गुड मर्निङ साथीभाइ हो। आज त मैले ब्रेकफास्टमा रोटी अन्त काङकुङ साग भन्छ हो। पहिला मैले सिङ्गापुरमा हुँदा खाएको थिएँ यो साग होइन। अन्त यो साग चाहिँ अब पिरो बनाउनुपर्छ, अब माछाहरू के हालेर, तर त्यो माछा यहाँ पाउँदैन। त्यसले गर्दा खोर्सानीहरू हालेर लसुन हालेर बनाएर अन्त यो चटनी चिया म यो ब्रेकफास्ट खाँदैछु हो। यो खाँदैछु मिठो भएछ, टेस्टी भएछ साग। तपाईँले पनि यो सागहरू पाउनु चाहिँ खानु सक्छ। काङकुङ भन्छ, त्यो सिलगढीमा मात्रै पाउँदो रहेछ साग चाहिँ, यतातिर पनि ल्याउँछ होला त्यो साग हो। मिठो हुन्छ, लसुन धेरै हाल्नुपर्छ, प्याज हाल्नुपर्छ, खोर्सानी हाल्नुपर्छ, पुरा खोर्सानी कुटेर। त्यसलाई हामी पिरो त्यस्तो खाँदैनौँ, त्यसले गर्दा हामीले प्लेन खान्छौँ। अन्त यसमा चाहिँ अब माछाहरू, झिङ्गे माछाहरू के हालेर बनाउँदा पनि हुन्छ, दामी हुन्छ। हवस् त साथीहरू हो, मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। थ्याङ्क यू।